नमस्कार म फुलेन्दीकी आमा म तपाईलाई चाहिँ केही जानकारी दिन भनेर आको स्पेशल गेस्ट त के खासै त होइन तर पनि हाम्रो यो 2078 सालमा चाहिँ हाम्रो किराँतहरुको महान चाड साकेला उधौली पर्वको अवसरमा चाहिँ सुम्निमा कलेक्सनले चाहिँ टिकटक कम्पिटिसन राख्नु भएको रहेछ अनि त्यो कम्पिटिसनमा चाहिँ हजुरहरु पनि आउनु पर्यो भन्ने जस्तो लाग्छ के मलाई किनकि तपाई हामी त अहिले जम्मा एकटक टिकटकमा के एक टिक छम त्यही भएको कारणले हजुरहरू पनि आउनु पर्यो अनि टिकटक चाहिँ कुन गीतमा बनाउने भन्दाखेरि तपाईँले फेरि जे पाए ढुक्क ल्याए त्यस्तोमा हुँदैन यो ऊ सुम्निमा कलेक्सनको प्रोडक्सन साकेला गीत छ त्यो चाहिँ मैले पनि बनाएको छु त्यो गीतमा चाहिँ तपाईँहरूले बनाउनु पर्यो अनि त्यो टिकटक बनाउनु त बनाउने के नै पाइन्छ जस्तो लाग्यो होला होइन त्यस्तो पनि छैन सुम्निमा कलेक्सनले चाहिँ उचित पुरस्कारको पनि व्यवस्था गरेको छ होइन र विजेता भन्दाखेरि चाहिँ नि दुईजना हुनेवाला छ एकजना मात्र होइन कस्तो राम्रो अवसर दुईजना विजेता तर पुरस्कार चाहिँ फरक छ कसरी भन्दाखेरि नि महिला विजेताले चाहिँ 25,000 बराबरको त्यो सुम्निमा कलेक्सनको डेरेस त्यहाँ सुम्निमा कल्चरबाट जस्तो खालको आफूलाई सुहाउने सुन्दर डेरेसहरू त्यहाँ 25,000 बराबरको लिन पाउनेछ दिनुहुनेछ सुम्निमा कलेक्सनले अनि त्यसै गरी हाम्रो पुरुष जो एकजना विजेता हुन्छ नि उहाँलाई पनि कहाँ फेरि त हो 15,000 बराबरको चाहिँ हुन्छ नि सुम्निमा कलेक्सनमा के छ आफूलाई सुहाउने डेरेसहरू हौ त्यो चाहिँ सुम्निमा कलेक्सनले चाहिँ दिनुहुने रहेछ हेर्नु त कस्तो राम्रो उपहार ए पैसा त हातको मैला हो पैसा पुरस्कार दिएर के नै हुन्छ र भएको त यताउति भए सकि पो जान्छ कि सुम्निमा कलेक्सनको पुरस्कार हेर्नु त वा कस्तो राम्रो ए त्यहाँ गएपछि सिलाउने नि नपर्ला सिलाकै लत्ता कपडा दिएला अब यस्तो गर गर्न मनपर्छ ल यस्तो पनि उठाएर हिँड्न मिल्यो त्यही भएको कारणले गर्दाखेरि यो अवसर चाहिँ छुटाउनु हुँदैन है अनि फेरि नाच्ने त नाच्ने होइन अब नाचेर फेरि ए अर्को साल नाच्छु भनेर हुँदैन नि फेरि यसको चाहिँ एनाउन्स कि चाहिँ घोषणा चाहिँ पुछ 2 गते हुन्छ र कसले को विजेता भयो अनि त्यो विजेता पनि कुन आधारले गर्ने थाहा छ तपाईँलाई जसले राम्रो नाच्छ होइन जसको लाइक धेर आउँछ जसको भ्यू धेर आउँछ त्यो हिसाबले है फेरि जे पायो त्यो नाच्ने बित्तिकै फर्स्ट हुँदैन नि अलिक राम्रो खालको पनि गर्नु पऱ्यो भ्युजहरू पनि धेरै लाइक सेयरहरू गरेर त्यो ल हुन्छ नि लाइकहरू पनि धेरै बढाउनु पऱ्यो र अर्को कुरा त्यही बुझ्नु पनि दुई अब पुछ 2 गते चाहिँ घोषणा हुँदैछ अनि फेरि अर्को कुरा नि हुन्छ अब रुल्स भनेको जसरी बनायो त्यस्तै हुन्छ तर मेरो आफ्नो तर्फबाट चाहिँ के भन्न चाहन्छु भने साकेला गीत भएको कारणले गर्दाखेरि फेरि साकेला भनिरहँदाखेरि ए राईहरूको मात्रै रहेछ भन्ने होइन यो खुल्ला विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय लेभलको टिकटक कम्पिटिसन हो जसले पनि भाग लिन पाउँछ तर फेरि एक थोरै रुल्स मेरो आफ्नो तर्फबाट चाहिँ के भन्न चाहन्छु नि साकेला गीत भएको कारणले गर्दाखेरि त्यो साकेला गीत सम्बन्धीकै अलिकति पहिरनहरू बरगहनहरू लगाइदिनु भयो भने अझ सुनमा सुगन्ध हुने थियो होइन अब मैले यो कुरा त मैले भनेर राख्नु पर्दैन होइन गीत अनुसारको देश अनुसारको भेष भन्नेको सुन जान्नु भएकै छ बुझ्नु भएकै छ अब मैले के धेर कुरा गर्नु बाँकी त के जानकारी हो के ए सुम्निमा कलेक्सनको के रुल्स नियम छ कल हेरेर तपाईँहरूले बुझ्नु होला है म लागेँ लो